नमस्ते सबैजनामा म मनिष अटोगुरु नेपालमा सबैजनालाई स्वागत गर्न चाहन्छु। अरू दिन चाहिँ आज पनि विभिन्न बाइकहरू लिएर म उपस्थित भइसकेको छु बाइकहरूको भिडियो लिएर है। आजको भिडियो चाहिँ हाम्रो सागर ब्रदरबाट छ है। उहाँको अब रिकन्डिसन पनि छ है। लोकेसन भन्नु पर्दाखेरि तपाईँको ठ्याक्कै मित्र पार्क ट्राफिक बिट पुग्नु पर्दैन, अलिकति अगाडि हो, तपाईँको ओडा कार्यालयबाट ठ्याक्कै अपोजिट छ है। उहाँलाई तपाईँले त्यहाँ गएर पनि भेट्न सक्नुहुन्छ। अब अहिले त प्रभाव छैन, होइन सम्भव छैन भनौँ न, अहिले सम्भव छैन तपाईँको लकडाउनले गर्दा पनि हो, सबैजनालाई थाहा नै छ होला है। अब यस्तो टाइममा पनि मैले अब भिडियोहरू लिएर आइरहेको छु है। र हजुरहरूको अब मेसेजहरू पनि मैले पाइरहेको थिएँ, हजुरहरूले पनि गाडीहरू पठाइदिइरहनु भएको छ है। र मैले अब त्यो आउने दिनहरूमा हाल्नेछु। र अझै कोही इच्छुक हुनुहुन्छ भने हजुरको गाडी बाइक जे छ त्यो मलाई पठाउन सक्नुहुन्छ सजिलैसित है। तपाईँले अटोक्री नेपाल फेसबुकमा पेज पनि तपाईँले देखिसक्नुभयो होला, त्यहाँ पनि छ। र पर्सनली रूपमा पनि पठाउन सक्नुहुन्छ मनिष भण्डारी, त्यहाँ पनि छ है। मैले दुइटै लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएको छु र अर्को इन्स्टाग्रामको आइडी पनि मैले राखिदिएको छु। तपाईँले तिनटै मार्फत तपाईँले मलाई पठाउन सक्नुहुन्छ अथवा मेरो मोबाइल नम्बर 9818081102 त्यहाँ पनि अब फोन गरेर भाइबरमा भनौँ न तपाईँले मलाई सजिलैसित पठाउन सक्नुहुन्छ है। त र आजको भिडियोमा चाहिँ अब मैले भनौँ न बाइकहरू धेरै समेटेर लिएर आएको छु र एक दुईवटा बाइक चाहिँ मैले पहिला पनि लिएर आएको थिएँ, यही बाइकहरू है। सानो अपडेट पनि हुन्छ हजुरहरूको लागि भन्दै अहिलेलाई भिडियो सुरु गरौँ है। त नमस्ते सबैजनामा, फेरि आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। एफजेड V3 छ हामीसित 2019 मोडलको है, 110 लटको 12,000 किलोमिटर रन भइसकेको छ, 2,70,000 भन्नुभएको छ। प्राइसमा थोरै के नेगोसिएबल अवश्य हुन्छ। लोकेसन मैले भनिसकेँ है, मित्र पार्क ओडा कार्यालय ठ्याक्कै अपोजिट, 2,70,000 छ तपाईँको। अब नम्बर चाहिँ मैले डिस्प्लेमा राखिदिएको छु, हाम्रो सागर ब्रदरलाई कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। र भिडियो के कस्तो लाग्छ फ्रिली कमेन्ट पनि गरिदिनु होला, मन परेमा सेयर पनि गर्न नबिर्सिनु होला। र अर्को छ हामीसित RTR 160 है, अब 62 लटको, अब 2014 मोडलको हो यो होइन। अब चाहिँ RTR पनि ल्याउनु भनेर धेरैले कमेन्ट गरिरहनु भएको थियो, 2014 मोडलको ल्याएको छु। यसको प्राइसको कुरा गर्नुपर्दाखेरि 1,17,000, 1,17,000 आयो तपाईँलाई है। त्यसमा पनि थियो कि नेगोसिएबल चाहिँ हुन्छ होला सायद है, कल गरेर बुझ्नु होला, मैले नम्बर राखिदिएको छु हेर्नु होला। र त्यसपछि चाहिँ हामीसित हिरो स्प्लेन्डर आई स्मार्ट है, अब यो चाहिँ अब 65 लटको होइन, 2015 मोडलको बाइक, एकदम फ्रेस कन्डिसनमा गुड छ है। अब माइलेजको त कुरै नगरौँ, आइसमार्टको एकदमै राम्रो छ है। लुक्स वाइज पनि नर्मल एकदमै राम्रो छ, केही त्यो केही पनि स्क्र्याच केही पनि छैन, एकदम राम्रो छ। यो आयो तपाईँलाई 88,000 आयो है, 88,000 आयो। र भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र हजुरहरूको बाइक सेल गर्नु छ भने त्यो नि पठाउन सक्नुहुन्छ है। त र अर्को छ हामीसित NS200 है, यो चाहिँ अब 94 लटको है, 2018 मोडलको। एनएस लभरहरूलाई पनि मैले अब समेटेर लिएर आएको छु, एनएस हेर्नु होला। यसको प्राइसको कुरा गर्नुपर्दाखेरि 2,12,000 भन्नुभएको छ, त्यसमा पनि थोरै केही नेगोसिएबल चाहिँ हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ बाइक एकदम मेन्टेन फ्रेस, एकदमै राम्रो छ है। कन्डिसन वाइज पनि एकदमै राम्रो छ, र केही मर्मतहरू गर्नुपर्ने रहेछ भन्ने बाइकमा दाइहरूले गरेरै दिनुहुन्छ, बाइकको लागि केही त्यस्तो छैन है त। र अर्को छ हामीसित स्कुटरमा है, त स्कुटरमा हामीसित छ प्लेजर 61 लटको, 2014 मोडलको है। अब यसको प्राइसको कुरा गर्नुपर्दाखेरि 87,000 भन्नुभएको छ है। र मलाई पर्सनली रूपमा नि अब बाइक स्कुटरहरू ल्याउनुहोस् न भाइ भन्नुभएको थियो है। अब मैले लिएर आएको छु, भिडियो मार्फत हेर्नु होला र कन्ट्याक्ट गरेर तपाईँले सजिलैसित लिन सक्नुहुन्छ है त। र अर्को छ हामीसित R15 V1 है, R15 V1 पनि अब मस्ट कमेन्टमै भनौँ न, यो बाइक पनि एकदम कमेन्टमै थियो। 83 लटको छ बाइक, के कस्तो होला हेर्नु होला। 2017 मोडलको छ, 1,85,000 छ है। बाइक फ्रेस फ्रेस छ, कन्डिसन वाइजको पनि एकदमै राम्रै छ है, एकदमै बवाल छ बाइक। र यो भिडियो मन परेमा अब हजुरहरूको फेसबुकतिर हुन्छ कि ग्रुपतिर पनि सेयर गरिदिनु होला, त्यसले गर्दा नि हामीलाई मोटिभेट मिल्छ र भिडियो सकेसम्म रिच पुऱ्याइदिनु होला है, नेपालभरि छरिदिनु होला। र आउने दिनहरूमा के कस्तो बारेमा भिडियोहरू लिएर आउनुपर्छ त्यो पनि कमेन्ट गर्न नभुल्नु होला। र त्यसपछि हामी हेर्न सक्छौँ FZ 250 होइन, 91 लटको, 2017 मोडलको हो है। यसको प्राइसको कुरा गर्नुपर्दाखेरि तपाईँलाई अराउन्ड 245 आउँछ है, 2,45,000 आउँछ। FZ हो, अब एकदमै राम्रो छ, 250 होइन, लुक्स वाइज पनि राम्रो छ, कलर वाइज पनि अब कतिलाई मनपर्छ यो कलर है, राम्रो छ, स्क्र्याच पनि छैन, राम्रो छ है। र अर्को छ हामीसित भेस्पा स्कुटर लभरलाई, मैले आज भेस्पा पनि लिएर आएको छु, 79 लटको, 2000
16 मोडलको है 1,77,000 भन्नुभएको छ। स्कुटर के कस्तो लाग्छ यो पनि कमेन्ट गरिदिनु होला है। येल्लो कलरमा छ विदाउट एनी स्क्र्याच होइन, एकदमै राम्रो छ। बेस्पा है त हेर्नु होला यो पनि, र मन परेमा लाइक गर्न नि नबिर्सिनु होला। आजको लाइक एम राखेको छु 500, तपाईँहरूले सायद पुरा गरिदिनुहुन्छ होला है त। र अर्को छ हामीसित पल्सर है 150, यसको अब 65 लटको हो। सायद यो बाइक मैले पहिला पनि देखाइसकेको थिएँ होला, मैले अपडेट गर्नलाई फेरि हालिदिएको छु है। 2014 मोडलको हो, 1,19,000 भन्नुभएको छ। कलर वाइज प्राइसको कुरा गरिहालेँ मैले, 1,19,000 है। यसमा नि अब केही नेगोसिएबल अवश्य नै हुन्छ, अगाडि पछाडि हामी दुवैतिर हेर्न सक्छौँ। बाइकको कन्डिसन एकदमै फ्रेस छ, र कन्डिसन वाइज तपाईँहरूलाई त्यस्तो केही लाग्छ भने तपाईँहरूले अब मेकानिक बोलाएर पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ बाइकहरू है। एकदमै राम्रो छ बाइकहरू, राम्रै कन्डिसनमा छ है। र अर्को छ हामीसित एफजेड 150 होइन, 91 लटको 2017 यो चाहिँ तपाईँको लास्ट मोडलको हो है। 1,83,000 भनौँ न, 183 भनेको छ, 1,83,000। एकदमै राम्रो छ बाइक है, हेर्नु होला प्राइसमा के कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला है। र आउने अपकमिङ डेजहरूमा के कस्तो बारेमा भिडियोहरू लिएर आउनुपर्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र हजुरहरूको बाइक स्कुटर जे सेल गर्नु छ त्यो पनि मलाई तपाईँले फ्रीली रूपमा पठाउन सक्नुहुन्छ है, मैले भनिरहेको छु बारम्बार, त्यो पनि हेरिदिनु होला। र अर्को छ हामीसित पल्सर होइन, एकदमै राम्रो छ पल्सर 220। अब यसको लटको कुरा गर्नुपर्दाखेरि तपाईँको 88 लट होइन, 2017 मोडलको हो। अब यसको प्राइसको कुरा गर्नुपर्दाखेरि तपाईँलाई 1,90,000 भन्नुभएको छ। त्यसमा पनि थोरै केही नेगोसिएबल हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ पछाडिको टायर है, लुक्स पनि हेर्न सक्नुहुन्छ, एकदमै फाइन छ है। र प्रोभेब्ली अब भनौँ न लकडाउन चाँडै खोल्यो भने अब सोरुम भिजिट गरेर पनि भिडियो ल्याउने म ट्राई गर्नेछु अब होइन, अब विभिन्न ठाउँमा अझै जाने नै छु। तर हजुरहरूले कमेन्ट चाहिँ गर्दै गर्नु होला है त। र यो भिआर चाहिँ मैले सुरुमा मिस्टेक कमेन्ट गरेको थिएँ है, मिस्टेक प्राइस मिस्टेक भएको थियो, मैले फेरि लिएर आएको छु 150 भिआर 43 लटको 2011 मोडलको। यसको प्राइसको कुरा गर्नुपर्दाखेरि 1,05,000 भन्नुभएको छ है। मैले सुरुमा चाहिँ तपाईँलाई 3-4 दिन अगाडि यो भिडियो हालेको थिएँ, यसमा चाहिँ मैले प्राइस मिस्टेक गरेको थिएँ, त्यसमा म सरी भन्न चाहन्छु है। 1,05,000 हो यो भिआर है, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अब अफ रोडमा अहिले अब यो भनौँ न मनसुन सिजनमा यो भिआर चाहिँ अब मैले चाहिँ बेस्ट देख्छु भनौँ न है त। र अर्को छ हामीसित पल्सर 150 है, 83 लटको 2017 मोडलको है त। यो पनि एकदमै राम्रो छ होइन, 145 के हो। अब प्रिभियस ओनरले एकदमै राम्रोसित चलाउनु भएको बाइक है, यो एकदमै राम्रो छ, कन्डिसन वाइज पनि एकदम फाइन छ है। पल्सर 150 83 लटको 2017 मोडलको 1,45,000 आयो है त। र यो भिडियो मन परेमा कृपया सेयर गर्न पनि नबिर्सिनु होला है त। र अर्को छ हामीसित एमआर 59 V2 2015 मोडलको 1,46,000, 1,46,000 भन्नुभएको छ। यसमा पनि थोरै केही नेगोसिएबल हुन्छ, कृपया कमेन्ट गर्नु होला प्राइसमा के कस्तो लाग्छ है, फ्रिली रूपमा कमेन्ट गरिदिनु होला होइन। भिडियोमा मन परे लाइक कमेन्ट सेयर सबै गरिदिनु होला, र भिडियोमा कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। र हजुरहरूको बाइक कार सेल गर्न चाहनुहुन्छ भने मनिष भण्डारी इन्स्टाग्राममा पनि छ, फेसबुकमा पनि छ, र अटो गुरु नेपाल हाम्रो पेजमा पनि छ, तपाईँले मलाई फ्रिली रूपमा पठाउन सक्नुहुन्छ। र अर्को भिडियोमा भेटौँ होला है त। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र आउने दिनहरूमा के कस्तो भिडियोहरू लिएर आउनुपर्छ त्यो पनि भन्नुहुन, र हजुरहरूले भनिरहनु भएको थियो कमाइ खाने गाडीहरू सबै लिएर आउनेछु आउने दिनहरूमा समेटेर है। मैले भनौँ न कलेक्ट गरिरहेको छु, हजुरहरूले पठाइरहनु भएको छ, त्यसलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब बिस्तारी अब ठुलो फ्यामिलीमा हामी जोइन हुनुपर्छ होइन, अब सबैले सब्सक्राइब गरेर जोडिनु होला। र हाम्रो अब युट्युब फ्यामिली पनि अब बिस्तारै ग्रो भइरहेको छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अब सब्सक्राइब गर्दै गर्नु होला, च्यानललाई मन पराउँदै गर्नु होला, कमेन्टहरू फ्रिली गर्दै गर्नु होला है। र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सेकेन्ड ह्यान्ड बाइक तथा कार जेको भिडियो ल्याउँदैछु है, त्यसको लागि अब अपडेटहरू लिन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा गएर अलमा क्लिक गर्न नबिर्सिनु होला भन्दै आजलाई म बिदा माग्न चाहन्छु। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो ख्याल गर्नु होला, केयर गर्नु होला, स्टे सेफ एभ्री वान होइन, हस्त।